चाँड निको हुन्छ तिमलाई सबैजनाले हेर्नु भएको छ चाँड निको हुन्छ है सबैजनाले अनि तिमलाई सबैजनाले सहयोग गर्नुहुन्छ जिन्दगीमा बाँच्नु मात्रै पर्छ के देख्न पाइन्छ पाइन्छ दर्शकबिन यो बाबुलाई हेर्नुहोस् उनको नाम हो सौगात निकै नै विपन्न परिवारमा हुर्केका यी बाबुलाई अहिले रोगले च्याप्यो परिवारको आर्थिक स्रोत पनि नभएको कारणले साई सिंह ठकुरीले चाहिँ उहाँलाई यो बाबुलाई चाहिँ बचाउने अभियान एउटा निकाल्नु भएको छ उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ र उहाँलाई चाहिँ विभिन्न देशबाट चाहिँ सहयोगको ओहिरो आइरहेको छ त्यो सहयोग दिनको लागि आज साई सिंह ठकुरीले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको छ यो भिडियोलाई चाहिँ लास्टैसम्म हेरेर सक्दो सेयर गरिदिनु होला ताकि यो भिडियो मनकारी दर्शक सामु पुगोस् स्वागत छ सबैजनालाई मेरो लाइभमा यो लाइभलाई धेरै सेयर गरिदिनु होला हामी सौगात बाबुको अब उपचार सुरु गर्दैछौँ है अब हामीसँग सौगात बाबु काठमाडौँ आइपुगेछ अलिकति तपाईँ के भन्नु त के भनेछ डक्टरले अब मास्क खोल्नु न के भन्नु मलाई कोरोना छैन डक्टरले भन्नुभएको छ अब यता मेडिसिन हस्पिटलमा गएको थियौँ मेडिसिन हस्पिटल जाँदाखेरि यहाँ टिचिङमा उसले यहाँ पठाइदिनु भएको छ यहाँ पठाउँदाखेरि म भन्नुहुन्छ उहाँले अहिले 3 वर्षको बाटो कृपया सबैजनाले लाइभलाई सेयर गरिदिनु होला है र सबैजनालाई म दुई हात जोडेर के भन्न चाहन्छु भने अब सो हामीले धेरैजनालाई सहयोग गरेको छौँ होइन हाम्रो लागि यो दृश्य देखिसक्नु भएको छ कति दर्दनाक अवस्थामा एउटा सानो 4 वर्षको बच्चा अब तपाईँ हाम्रो जिम्मा छ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिम्मा छ सौगात बाबुलाई चाँडो निको गरौँ है अब म तपाईँहरूसँग सबभन्दा पहिला त यो लाइभलाई यति धेरै ग्रुपहरूमा यति धेरै मान्छे उठाउँ सेयर गर्नु ताकि धेरैभन्दा धेरै मान्छेले हाम्रो सौगात बाबुलाई हेरुन् र आज म सौगात र सौगातको सबै परिवार उहाँ आमा हुनुहुन्छ बहिनी मास्क खोल्नु न है ए ठुल मम्मी सरी सरी ए ठुल मम्मी खै त उसको ए सरी सर ल सरी उहाँको मम्मी चाहिँ अर्को एउटा सानो बच्चा रहेछ घरमै हुनुहुँदो रहेछ ल त्यही भएर धेरैजना काठमाडौँमा हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना उहाँहरूलाई केही सहयोग गरिदिनु होला है पनि आउनु त म अलिकति अब यो पहिलो चरणको रकम उठेको म के भन्न गइरहेको छु होइन अलिकति हामीलाई फोकस गरिदिनु होला है त्यत्तिकै त्यसै गरी मैले अब यो अभियान खासै चलाएको थिएन होइन भीम भाइले मलाई बाबुको बारेमा देखाइसकेपछि मेरो मन नै नमानेर म पहिलो चरणको मैले अलिकति रकम उठाइदिन्छु भनेको थिएँ सो उहाँहरूले अब उपचार सुरु गर्दाखेरि केही राहत होला भनेर मैले पहिलो चरणको चाहिँ हाम्रो सुषमा भण्डारीले उहाँ अहिले हाल लन्डनमा हुनुहुन्छ उहाँले चाहिँ 10,554 रुपियाँ पठाउनु भएको थियो मेरो एकाउन्टमा मैले फेसबुकमा पनि हालिदिएको थिएँ त्यसै गरी जापानबाट हाम्रो समर्पण कुलवीर भाइ मेरो प्यारो अनि आदरणीय भाइले 10,424 रुपियाँ पठाउनु भएको थियो यसै गरी साउथ कोरियाबाट गोकुलजङ हमाल प्यारो भाइले 10,000 रुपियाँ पठाउनु भएको थियो हाम्रो यहाँ टोटल रकम हुन्छ 30,978 रुपियाँ र धेरैजनाले मलाई मेसेज गर्नुभएको छ म पठाउँछु तर अहिले चाहिँ कस्तो भनेपछि म अब 1-2 दिनको लागि अलिकति म बाहिर जान पर्ने भएको कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अहिले मेरो एकाउन्टमा पैसा नहाल्नु होला म अलिकति केही दिनलाई बिजी छु म अहिले यो रकम बुझाइदिन्छु र उहाँको नम्बर पनि मैले फेसबुकमा हाल्दैछु र काठमाडौँमा हुने जति पनि हाम्रो साथीभाइहरू जति पनि सहयोग गर्ने मनको मान्छेहरू हुन्छ बिन्ती छ सहयोग गरिदिनु होला र यो अहिलेलाई चाहिँ 30,978 थियो यसमा 31,000 छ है यसमा 31,000 छ र बाबुलाई चाहिँ अहिले चाहिँ यो गर्नु पनि पछि है सौगात लौ 31,000 छ उपचार अहिले सुरु गर्ने अब अझै धेरै आउँछ त्यसपछि ठिक हुने है हस् हुन्छ ल बाँकी चाहिँ अब तपाईँ पनि केही भन्नुहोस् है सबैजनासँग ताकि यो चिजलाई बिन्ती छ यस्तो राम्रो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम सेयर गरेर भाइरल गराइदिनुहोस् बिन्ती छ सबैजनालाई है र तपाईँले पनि केही भन्नुहोस् अब के छ के गर्ने आउने दिनमा कसरी उपचार अगाडि बढाउने होइन
सब गाई सास सपोर्ट भाग अलग भाग मरण मिले सब सहयोग अलग मिली रहा है ये सहयोग मिले भाँच मेरे बच्चा को लगी सबले सकते लाइक और सेयर कर दून हो इसी मब एक लाइव बिदा कर अलिकति मेरे के शारीरिक अवस्था भी मेरे ठीक छेन मलिक आपू भी हल्का बीमारी छु प्लस मैं आन सकने अवस्था थे फिर मेरे मन ने क्या सोचो ये रकम ने भी उसको उपचार में कई सहयोग होने मलिक दुई चार दिन को लगी मे आराम करते मैं तभी दुई चार दिन को लगी मैं कुछ अभियान चलाक पेलो चरण को अभियान को मैं पैसा दी सकें दोस्रो चरण में म फेरि बाबू को लगी हाथ जोड़ने मग्ने फेरि सहयोग करने बिन्ती वहाँ काठमाडौँ अहिले साझ टिचिंग हस्पिटल में वहाँ को उपचार सुरू हुँदै छ हेरौ डॉक्टर ने के भन्छ र बिन्ती मेरे फेसबुक में होने जति पनि साथीहरु मेरे फैन फलोइंग में भएका जति पनि आदरणीय अग्रज दादू भाई दीदी बहनी जसरी पनि उहाँलाई चाहिँ भेट्ने कोशिश गर्नु होला तपाईहरुको हजार रुपये वा तपाईहरुको एक बोतल पानी खाने पैसाले पनि धेरै राहत मिल्ने छ सहयोग सहयोग हो अन्त्य में यही भन्न चाहन्छु हैन विदेशी नया वर्ष मनाउँदाखेरि गर्ने खर्च बरु यस्तो यस्तो बाबुहरुलाई गर्दिनुस् हिजो रातभरि लाइभ देखेको थिए कोही पार्टी कोही क्लबबाट कोही केही खाको कोही के खाको तर त्यसबाट केही रकम छुट्याइदिनुस् यस्ता दुखी गरिबहरुलाई प्लस हाम्रो अनि यही लाइभ मार्फत यो पनि भन्न चाहे अब सिओना नानुको लागि पनि हामीले त्यत्रो दुःख गरेको छौं सम्पूर्ण नेपालीहरु मिलेर उता पनि सबै जनाले ध्यान दिऊ किनकि हिजो अस्ति 65% हामी एकदम नजिक छौँ भनेर उहाँले एउटा भिडियो हाल्नुभएको थियो अब 30-35% बाकी छ सबैजनाले सिओना नानुलाई पनि भुलेको जस्तो मलाई महसुस भइरहेछ सबैजनाले सिओना नानुलाई पनि सम्झिनुस् है र अहिले सौगात बाबुको लागि पनि सबैले गर्दिनु होला यति भन्दै चाहिँ म लाइभबाट बिदा हुन्छु अलिकति सौगातलाई फोकस गरिदिनुस् सौगात ल तिमी के भन्ने हेलो भन्देऊ सबैजनालाई नमस्ते है म सौगातको तर्फबाट भन्छु है सौगात के भन्छौ भन त बाबु चाँडै निको हुन्छ तिमीलाई सबैजनाले हेर्नु भएको छ चाँडै निको हुन्छ है सबैजनाले अनि तिमीलाई सबैजनाले सहयोग गर्नुहुन्छ हस ल सौगात अब चाँडै निको हुन्छ ल बाबु अहिलेलाई यो पैसाले चाहिँ तिमीले उपचारहरु सुरु गर्दै गर अरु पनि आउँछ चिन्ता नगर हामी छौ अनि अस्तिको मैले एउटा कुरा चाहिँ म तपाईहरुलाई यो के जानकारी गराउन चाहन्छु भनेछि धेरै त जस्तै मैले भाइलाई के भनेको थिएँ भाइ म तिम्रो जति पनि राशन पानी लाग्छ जति पनि हुन्छ म सबै हेर्छु तिमीले त्यो कुरामा आत्ति नै पर्दैन कतिपय कुराहरू तपाईहरुलाई झुट लाग्न सक्छ भाइ यही छ भाइलाई पहिलो चरणको राशनहरु आयो आयो के आयो पहिले चरण 2 कट्टा चावल आयो 5 किलो दाल आयो उसको बाद 2 लिटर तेल चिनी 5 किलो चिनी आयो सबैजनालाई मैले वहाँको जिम्मा लिएको छु म हरेक महिनामा मैले पहिलो महिनाको चरणको राशन सब पठाइदिएको छु तपाईहरुलाई बाचा गरेको छु दोस्रो महिनामा पनि वहाँको खाना पिनाको सब जिम्मा मैले लिएको छु म त्यो गर्छु पनि आज आएर यी बाबुलाई चाहिँ साईसिंह ठकुरीले चाहिँ काठमाडौँसम्म ल्याउने एउटा प्रेरणा गर्नुभयो एउटा चाहिँ राम्रो काम गर्नुभयो र उहाँले चाहिँ एउटा चलाएको अभियान स्वरूप विभिन्न देशबाट आर्थिक सङ्कलनहरू आइरहेको छ आर्थिक पैसाहरू यताउता सहयोगहरू आइरहेको छ त्यो सहयोग दिनको लागि आज साईसिंह ठकुरी उहाँहरूसँग हुनुहुन्छ र उहाँले पनि काकाबाट चाहिँ ककसले चाहिँ सहयोग दिइरहेको छ उहाँले चाहिँ सबैको रिपोर्ट विवरणहरू तथ्याङ्कहरू बाहिर ल्याउनुहुन्छ र उहाँले चाहिँ उहाँको फेसबुक एकाउन्टमा पनि उहाँले पोस्ट गर्नुहुन्छ र सबैले उहाँलाई बचाउनु पर्छ हामीले बचाउने कर्तव्य हो सबैले सहयोग गरौँ दुःख यो बाबुको दुःख हेरेर सबैको आँसु चुहिन्छ र सबैले आर्थिक सहयोग गर्न विनम्र अनुरोध गर्दछु र सेयर गरिदिनु होला सक्दो